वन्दे देवमुमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवह्निनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करम्। ॐ जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमोस्तुते। प्रथमं शैलपुत्री च द्वितीयं ब्रह्मचारिणी तृतीयं चन्द्रघण्टेति कुष्माण्डेति चतुर्थकं पंचमं स्कन्दमातेति षष्ठं कात्यायनीति च सप्तमं कालरात्रीति महागौरीति चाष्टमं नवमं सिद्धिदात्री च नवदुर्गा प्रकीर्तिता। परम मंगलमय सच्चिदानंद स्वरूप अखिलेश्वर अखिल ब्रह्मांड नायक पीतांबरधारी मोर मुकुट वंशीधारी परमाराध्य श्री बालकृष्ण प्रभु को साक्षात वांग्मय स्वरूप श्रीमद् भागवत महापुराण एवं प्रातः स्मरणीय श्री सद्गुरुदेव भगवान को चरण में वंदना गर्दै यस कथा मंडप में आवाहित स्थापित संपूर्ण देवी देवताहरूको चरण में वंदना गर्दै व्यासासीन श्रद्धेय गुरुलाई नमन गर्दै गणेश को भूमिका में रहनुहुने श्रद्धेय गुरुलाई नमन गर्दै कलाकार द्वयलाई नमन गर्दै आफ्ना संपूर्ण दिवंगत हुनुभएका पितृहरूको उद्धारको कामनाले युक्त भएर आयोजना गर्नुहुने श्रद्धेय कर्ता परिवारलाई नमन गर्दै अनि यस कथा मण्डपमा श्रीमद् भागवत महापुराणलाई श्रवण गर्न पाल्नुहुने सम्पूर्ण महानुभावहरूलाई नमन गर्दै आज हामी श्रीमद् भागवत महापुराण यहाँहरूलाई श्रवण गराउन गइरहेका छौँ। आज हाम्रो चौथो दिन पुराण लाउने रे भन्दा भन्दै आज चौथो दिन भयो। आज चौथो दिनको पहिलो सत्रमा हामी उपस्थित छौँ। हामीले प्रातःकाल पूजा अर्चना आरती पुष्पाञ्जली अनि केही अध्यायको पाठ श्रवण गरिसकेका छौँ। सज्जनवृन्द, अब हामी श्रीमद् भागवत महापुराणको कथा प्रसङ्गलाई श्रवण गर्नेछौँ। हिजोसम्म हामीले षष्ठ स्कन्धसम्मको छैटौँ स्कन्धसम्मको कथा प्रसङ्गलाई श्रवण गरेका थियौँ। आज हामी सातौँ अर्थात् सप्तम स्कन्धभन्दा माथिका कथाहरूलाई श्रवण गर्दै जानेछौँ। सज्जनवृन्द, पिता गिरिराज पोखरेल, माता पम्फादेवी पोखरेल, हजुरबुवा डिल्लीराम पोखरेल, हजुरआमा जानुका देवी पोखरेल अनि त्यहाँ माथिको हजुरबुवा प्रपितामह विश्वनाथ पोखरेल, अयोध्या देवी तथा सरस्वती पोखरेल लगायत सम्पूर्ण पितृहरूको उद्धार होस् भन्ने दिव्य कामनाले युक्त भएर कर्ता परिवारले यो श्रीमद् भागवत महापुराणको आयोजना गर्नुभएको छ। ज्येष्ठ पुत्र हुनुहुन्छ माधव पोखरेल, फारसमणि पोखरेल नारायणको नाम। त्यस्तै गरेर माइजू हुनुहुन्छ शर्मिला पोखरेल, नारायणको नाम के छ ठिकै छ, जे भए पनि शर्मिला भन्दा उहाँलाई सबैले चिन्नुहुन्छ। मामाको नाम छ गोविन्द चन्द्रमणि, याद भयो मलाई पनि, चन्द्रमणि पोखरेल। अनि माइजूको नाम रीता, नारायणको के रेणुका हुनुहुन्छ। लगायत छोरी ज्वाइँ नाति नातिना सबै परिवार मिलेर यो
श्रीमद् भागवत महापुराणको आयोजना गर्नुभएको छ। धेरै जन्मको पुण्य एकत्रित भइसकेपछि सज्जनवृन्द भागवत श्रवण गर्ने र पितृहरूलाई भागवत श्रवण गराउने अवसर प्राप्त हुन्छ भनेर भागवतमा लेखिएको छ। त्यो अवसर आज कर्ता परिवारले प्राप्त गर्नुभएको छ। आउनुहोस् एउटा भजन, सर्वप्रथम आफ्नो तन मन वचनलाई पवित्र पार्नको लागि एउटा भजन श्रवण गर्नेछौँ। तत्पश्चात यहाँहरूलाई म श्रीमद् भागवत महापुराणको कथा प्रसङ्गहरू श्रवण गराउनेछु। बोल भक्तवत्सल भगवान को, बोल हरि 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 बोल, केशव माधव गोविंद बोल हरि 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 बोल, केशव माधव गोविंद बोल हरि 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 बोल, केशव माधव गोविंद बोल।
श्रीमद् भागवत महापुराणको सप्ताह ज्ञान महायज्ञको आत्रेय गोत्रीय समस्त पितृहरूको सज्जनवृन्द, सप्तम स्कन्धमा जम्मा 15 अध्याय छन्। सप्तम स्कन्धको सुरुमै राजा परीक्षितले एउटा शङ्का व्यक्त गर्नुहुन्छ। समप्रिय सुहृद ब्रह्मन् भूतानां भगवान् स्वयं इन्द्रस्यार्थे कथं दैत्यान् अवधित विषमो यथा। हे गुरुदेव, भगवानलाई त समः भनेर भनिन्छ, सबैलाई समान व्यवहार गर्नुहुन्छ भनेर भनिन्छ, अनि सबैको प्रिय हुनुहुन्छ भनेर पनि भनिन्छ, सबैलाई राम्रो गर्नुहुन्छ भनेर भनिन्छ, भेदभाव गर्नु हुँदैन भनेर भनिन्छ। तर व्यवहारमा त इन्द्रको पक्ष लिएर दैत्यहरूको विनाश गरेको देखिन्छ। खालि इन्द्रको पक्ष मात्रै लिनुहुन्छ, दैत्यहरूको पक्ष लिनुहुन्न भनेर राजा परीक्षितले सोध्नुभयो। सोधिसकेपछि सुकदेवले भन्नुहुन्छ, हे राजन परीक्षित, त्यस्तो होइन। भगवानले जो भक्त छ त्यसको पक्ष लिनुहुन्छ, इन्द्रको पक्ष होइन। भक्त दैत्यहरू भक्त भए भने पनि दैत्यहरूको पक्ष लिनुहुन्छ। यस विषयमा एउटा कथा सुनाउँछु प्रहलादको। प्रहलाद दैत्य पुत्र, तर पनि भगवानले प्रहलादको पक्ष लिनुभयो, सत्यको पक्ष लिनुभयो। भगवानले जहिले पनि सत्यको पक्ष लिनुहुन्छ, चाहे दैत्य होस्, चाहे दानव होस्, चाहे मनुष्य होस्, चाहे देवता होस्। जो सत्यको पक्षमा हुन्छ उसको पक्षमा भगवान रहनुहुन्छ। प्रहलाद दैत्य थिए, दैत्य पुत्र, तर पनि भगवानले प्रहलादको पक्ष लिनुभयो भनेर यहाँ भन्नुहुँदैछ। अब कश्यपका 2 छोरा हिरण्याक्ष र हिरण्यकशिपु। हिरण्याक्षको वध वराह भगवानले गरिसकेपछि हिरण्यकशिपु खूब रिसाए। मेरो भाइको वध भगवान विष्णुले गरे, अब म यसको बदला लिन्छु। हिरण्यकशिपुले त्यस्तो सोचे। सोचिसकेपछि उनले तपस्या प्रारम्भ गरे। एउटा खुट्टा टेकेर आकाशपट्टि हेरेर तपस्या प्रारम्भ गरे। त्यसरी प्रारम्भ गर्दा गर्दै पछि त उनले बुढी औँला मात्र टेकेर, दाहिने खुट्टाको बुढी औँला मात्र टेकेर आकाशपट्टि हेरेर धेरै वर्षसम्म उनले तपस्या गरे। तपस्या गरिसकेपछि ब्रह्माजी खुसी हुनुभयो। ब्रह्माजी आउनुभयो, आएर हिरण्यकशिपुलाई भन्नुभयो, बाबु तिम्रो तपस्यादेखि म खुसी छु, तिम्रो के छ इच्छा भन, म तिम्रो इच्छा पुरा गरिदिन्छु भनेर ब्रह्माजीले भन्नुभयो। त्यसो भनिसकेपछि हिरण्यकशिपुले भने, हे ब्रह्माजी, हजुर मसँग खुसी हुनुहुन्छ र मलाई वरदान दिन चाहनुहुन्छ भने मलाई यो वरदान दिनुहोस् कि म कहिले पनि नमरूँ। हिरण्यकशिपुले यस्तो वरदान मागे। ब्रह्माजीले भन्नुभयो, हे हिरण्यकशिपु, यस्तो त हुनै सक्दैन, कहिले पनि नमर्ने वरदान तिमी मसँग नमाग, म यस्तो वरदान दिनै सक्दिनँ। योभन्दा अरू माग, बरु अरू 2-4 वटा माग्यौ भने दिन्छु, तर कहिले पनि नमर्ने अजर अमर हुने त्यस्तो वरदान म दिन सक्दिनँ ब्रह्माजीले भन्नुभयो। त्यसो भनिसकेपछि हिरण्यकशिपुले भने, त्यसो हो भने म दिनमा पनि नमरूँ। ठिक छ, त्यस्तो हुनेछ। त्यसो हो भने म रातमा पनि नमरूँ, पानीमा नमरूँ, जलमा नमरूँ, स्थलमा नमरूँ, आकाशमा नमरूँ। म तपाईले सृष्टि गर्नुभएको चर अचर प्राणीबाट मेरो मृत्यु नहोस्, न शस्त्रले न अस्त्रले, शस्त्रले पनि मेरो मृत्यु नहोस्, अस्त्रले पनि नहोस् भनेर उनले वरदान मागे। प्राण भएकोबाट पनि मेरो मृत्यु नहोस्, अनि तपाईले रचना गर्नुभएको संसारको कुनै पनि प्राणीबाट मेरो मृत्यु नहोस् भनेर हिरण्यकशिपुले वरदान मागे। मागिसकेपछि ब्रह्माजीले तथास्तु, त्यस्तै हुनेछ भनेर वरदान दिनुभयो।
वरदान प्राप्त गरिसकेपछि त अब शक्तिशाली भए उनले स्वर्गमा आक्रमण गरे। सर्वप्रथम आक्रमण गरिसकेपछि इन्द्र आदि देवताहरू परास्त भए। स्वर्गको राजा हिरण्यकशिपु भए। अहिलेदेखिको यो सत्ताको लडाईँ अहिले भर्खरैदेखिको होइन रहेछ। हेर्नुहोस् त सत्ताको लडाईँ कहिलेदेखि रहेछ। हिरण्यकशिपु त्यो कुर्सीमा पुगे, इन्द्रले छोड्नु पर्यो। देवताहरूलाई कतिलाई त पक्रेर हिरण्यकशिपुले त्यो दरबारमा, स्वर्गको दरबारमा काम गर्ने रूपमा प्रयोग गरे। हिरण्यकशिपुले कहिलेकाहीँ कु हुन्छ नि, सैनिक कु हुन्छ नि, मन्त्रीहरूलाई सैनिकहरूले काममा खटाउँछन्। तपाईँहरूले समाचारमा सुन्नुभएको छ होला। मन्त्रीहरूलाई सैनिकहरूले कु गरिसकेपछि कसैलाई के काममा खटाइदिन्छन्, कसैलाई के काममा खटाइदिन्छन्। त्यस्तै हिरण्यकशिपुले सत्ता कब्जा गरिसकेपछि, स्वर्ग कब्जा गरिसकेपछि भाग्ने भागिहाले। पक्रिनेहरूलाई चाहिँ जो पक्राउमा परेका थिए उनीहरूलाई काममा लगाए। त्यस्तो कुरा यहाँनिर वर्णन गरिएको छ। भाग्नेहरू भागिहाले। भागिसकेपछि ती देवताहरू भगवान विष्णु भएको ठाउँमा गए। भगवान विष्णुसँग प्रार्थना गरे, हे प्रभु, हामीलाई त दैत्यहरूले स्वर्गबाट खेदाए, हामी पुनः त्यो स्वर्ग चाहन्छौँ भनेर देवताहरूले प्रार्थना गरे। प्रार्थना गरिसकेपछि भगवान विष्णुले भन्नुभयो, यदा देवेषु वेदेषु गोसु विप्रेषु साधुषु धर्मे मयि च विद्वेष सवा आसु विनश्यति। हे देवता हो, सुन्नुहोस्, जब वेदको अपमान उसले अत्यधिक गर्नेछ, देवताहरूको अपमान अत्यधिक गर्नेछ, गाईको अपमान, गुरुहरूको अपमान जब उसले अत्यधिक गर्नेछ, धर्मको अपमान गर्नेछ, अनि म प्रति पनि जब उसले द्वेष गर्नेछ हिरण्यकशिपुले अत्यधिक, तब उसले वरदान पाएको भए तापनि म कुनै न कुनै उपाय निकालेर उसको उद्धार गर्नेछु, उसको वध गर्नेछु भनेर भगवान विष्णुले भन्नुभयो। त्यसो भनिसकेपछि देवताहरू त्यहाँबाट फर्किनु भयो। अब समय बित्दै गयो। समय बित्दै जाने क्रममा हिरण्यकशिपुका 4 जना छोराहरू भए। प्रह्लाद, तस्य दैत्यपते पुत्राश्चत्वार परमाद्भुता प्रह्लादो भून् महांस्तेषां गुणेर महदुपासकः। कान्छो हुनुहुन्थ्यो प्रह्लाद चाहिँ ब्राह्मण भक्त, शील सम्पन्नले युक्त, सधैँ सत्य बोल्ने, जितेन्द्रिय हुनुहुन्थ्यो। सबै प्राणीहरूको हृदयमा भगवानको दर्शन गर्ने त्यस्तो हुनुहुन्थ्यो प्रह्लाद। परम भक्त हुनुहुन्थ्यो भगवानको। सानैदेखि नै खेल्ने क्रममा पनि भगवानकै खेलहरू खेल्नुहुन्थ्यो। भगवानले गरेको लीलाहरू नै गर्नुहुन्थ्यो प्रह्लाद। न्यस्त क्रीडनको बालो जडवत् तन्मनस्तया कृष्ण ग्रह गृहीतात्मा न वेद जगदीदृशम। भगवान कृष्णलाई नै सम्झिने, भगवान विष्णुको नाम लिइरहने त्यस्तो गर्नुहुन्थ्यो। सानैदेखि उहाँ भगवानको भक्तिमा हुनुहुन्थ्यो। अब समय बित्दै जाने क्रममा प्रह्लादजी अलि ठुलो हुनुभयो। ठुलो भइसकेपछि पौरोहित्याय भगवान वृत्त काव्य किलासुरै सण्डा मर्कौ सुतौ तस्य दैत्य राजगृहान्तिके। हिरण्यकशिपुले यसो विचार गरे, अब छोरो ठुलो भयो, गुरुकुलमा पढाउनु पर्यो भनेर गुरुहरू भएको ठाउँमा लगेर दिए, मेरो छोरालाई पढाइदिनु भनेर। दैत्यपुत्रहरू जहाँ पढ्थे, जुन गुरुकुलमा पढ्थे, त्यही गुरुकुलमा लिएर हिरण्यकशिपुले लिएर गए। अनि गुरुहरूले अब पढाउने हुनुभयो। गुरुहरूले जे पढाउनुहुन्थ्यो त्यो सबै याद गर्नुहुन्थ्यो, कण्ठस्थै सुनाइदिनुहुन्थ्यो प्रह्लादजीले, तर त्यसलाई आत्मसात गर्नु हुँदैन थियो। त्यो कुरालाई धारण गर्नु हुँदैन थियो, धारणा चाहिँ गर्नु हुँदैन थियो, सुनाउनु चाहिँ हुन्थ्यो। किनभने दैत्य शिक्षा त राम्रो हुँदैन। दैत्य शिक्षा के हुन्छ? अरूलाई काट्ने, मार्ने, यस्तो खालको शिक्षा। यस्तो खालको शिक्षा उहाँलाई मन परेन। तर अब गुरुकुलमा बसिसकेपछि त पढ्नै पर्यो, याद गर्नै पर्यो, सुनाउनै पर्यो, सुनाउनु हुन्थ्यो। तर त्यो कुरालाई व्यवहारमा चाहिँ लागू गर्नु हुँदैन थियो। एक दिन गुरुहरूले यसो विचार गर्नुभएछ, षण्ड र अमर्क
हुनुहुन्थ्यो गुरुहरूले यसो विचार गर्नुभएछ, प्रह्लादले निकै पढे, अब लिएर जानु पर्यो हिरण्यकशिपु भएको ठाउँमा, अनि हामीले धेरै पढायौँ भन्नु पर्यो भनेर लिएर जानुभयो। लिएर गइसकेपछि प्रह्लादलाई हिरण्यकशिपुले सोधे, बाबु तिमीले के पढ्यौ राम्रो, अहिलेसम्म तिमीलाई के राम्रो लाग्यो भन त, तिमीले पढेको मध्येमा तिमीलाई के मन पर्यो भन त भनेर हिरण्यकशिपुले प्रह्लादलाई सोधे। सोधिसकेपछि प्रह्लादजीले भन्नुभयो, तत्साधु मन्ये सुरवर्य देहिनां सदा समुद्विग्न धियाम सद्ग्रहात् हित्वात्मपातं गृह्यमन्दकूपं वनं गतो यद्धरिमाश्रयेत। हे पिताजी, अहिलेसम्म पढेको पढाइमध्ये मलाई त यो ठिक लाग्यो, यो सांसारिक कुरामा अल्मलिनुभन्दा त कुनै तीर्थमा गएर अथवा कुनै पुण्य क्षेत्रमा गएर भगवान् हरिको आश्रय लिएर बस्नु नै मलाई त उत्तम लाग्यो, राम्रो लाग्यो। अहिलेसम्म पढेको पढाइमध्येको यो ठिक लाग्यो मलाई भनेर प्रह्लादजीले भन्नुभयो। त्यो कुरा सुन्ने बित्तिकै श्रुत्वा पुत्र गिरो दैत्य परपक्ष समाहिता जहाँ स बुद्धिर्बालानां भिद्यते परबुद्धिवी। हिरण्यकशिपु हाँसे, ओहो, मेरा शत्रुहरूले लुकी लुकी आएर मेरो छोरालाई गलत शिक्षा दिइरहेका रहेछन् कि क्या हो? विष्णुको कुरा गरिरहेको छ, विष्णुको भक्ति गर्ने कुरा गरिरहेको छ यसले त। विष्णु पक्षका व्यक्तिहरूले आएर चाहिँ केही पढाउँदा रहेछन् कि क्या हो, विष्णुका कुराहरू बताउँदा रहेछन् कि क्या हो भनेर उनले भने। त्यसपछि गुरुहरूलाई पनि हिरण्यकशिपुले सोधे, तपाईँहरूले यस्तो पढाउनु हुँदैछ भनेर। गुरुहरूले भन्नुभयो, होइन, हामीले त्यस्तो पढाएकै छैन, यसले कहाँबाट यस्तो जानु हामीलाई थाहा छैन। त्यसपछि गुरुहरूले प्रह्लादलाई भन्नुभयो, प्रह्लाद तिमीले यो कहाँबाट जान्यौ, यस्तो कहाँबाट तिमीलाई आयो यस्तो कुरा भनेर भन्दाखेरि प्रह्लादजीले भन्नुभयो, यो त म भित्रै थियो, म भित्र भएको कुरा मैले बाहिर ल्याएको हुँ, तपाईँहरूले यो मलाई सिकाउनु भएको होइन, मैले आफै यस्तो जानेको हुँ भनेर प्रह्लादजीले भन्नुभयो। त्यसपछि त यति रिसाए हिरण्यकशिपु, यति रिसाए, दैत्य चन्दन बने जातो यम कण्टक द्रुम। चन्दनको वन जस्तो यो दैत्य कुलमा यो फटा कहाँबाट जन्मेछ, मेरो शत्रुको नाम लिन्छ, मेरो शत्रुको भक्ति गर्नु भन्छ। यस्तो राम्रो कुल दैत्य कुलमा यो कहाँबाट कुलङ्गार जन्मियो? खूब गाली गरे, कति हो कति गाली गरे। फेरि गुरुहरूलाई हिरण्यकशिपुले भने अब चाहिँ एकदम रेखदेख गर्नु, कोही बाहिरबाट आएर खुसुक्क आएर अरू शिक्षा नसिकाइदिउन् भनेर भने। त्यसपछि गुरुहरूले लिएर जानुभयो, फेरि अब पढाउन लाग्नुभयो। जे पढाउँथे गुरुहरूले सबै याद गर्नुहुन्थ्यो, सुनाउनुहुन्थ्यो। एक दिन यसो विचार गर्नुभएछ गुरुहरूले, अब त साँच्चै मजाले याद गरिरहेछन्, जाउँ हिरण्यकशिपु भएको ठाउँमा लिएर जाउँ, अनि यिनले याद गरे जति सबै सुनाइदिन्छन्। सुनाइदिसकेपछि त हिरण्यकशिपु पनि हामीसँग खुसी हुन्छन्। ओहो, अब चाहिँ गुरुहरूले राम्रो पढाउनु भएछ भन्छन्, हामीलाई केही बक्सिस पनि देलान्। गुरुहरूलाई त्यस्तो भएछ मनमा। गुरुहरूले लिएर आउनुभयो। लिएर आइसकेपछि हिरण्यकशिपुले काखमा राखे छोरालाई। छोरा हो नि त, माया त लाग्यो, काखमा राखे। काखमा राखेर उनले सोधे, बाबु अब चाहिँ के राम्रो पढ्यौ, अहिलेसम्मको सबैभन्दा राम्रो तिमीलाई पढाइमध्येको के राम्रो लाग्यो भनेर सोधे। हिरण्यकशिपुले सोद्धाखेरि प्रह्लादजीले भन्नुभयो, श्रवणम कीर्तनम विष्णु स्मरणम पादसेवनम अर्चनम वन्दनम दास्यम सख्यम आत्मनिवेदनम। पिताजी, अहिलेसम्मको पढाइमा मलाई यो चाहिँ राम्रो लाग्यो, गुरुहरूले पढाएको पढाइमा सबभन्दा राम्रो मलाई यी कुराहरू लाग्यो। श्रवणम, भगवानका चरित्रहरू श्रवण गर्नु एकदम राम्रो लाग्यो मलाई। कीर्तनम, भगवानका गुणानुवादको कीर्तन गर्नु पनि मलाई एकदम राम्रो लाग्यो। स्मरणम,
भगवान विष्णुलाई स्मरण गर्नु पनि त्यो मलाई एकदम राम्रो लाग्यो। भगवान विष्णुको चरणको सेवा गर्नु पनि मलाई एकदम राम्रो लाग्यो। अर्चनम भगवान विष्णुको पूजा गर्नु, वन्दनम वन्दना गर्नु, यो पनि अहिलेसम्मको पढाइमा मलाई धेरै राम्रो लाग्यो। अनि दास्यम म भगवानको भक्त हुँ भन्ने भावलाई स्वीकार गर्नु पनि मलाई एकदम राम्रो लाग्यो। सख्यम सख्यम सख्य भनेको मित्रता, भगवानलाई साथी मान्नु पनि मलाई एकदम राम्रो लाग्यो। आत्मनिवेदनम आत्मनिवेदन, आफ्नो सम्पूर्ण चिज भगवानलाई अर्पण गर्नु पनि यो मलाई राम्रो लाग्यो। सज्जनवृन्द, यसरी नवोदा भक्तिको बारेमा प्रहलादजीले बताउनु भयो। हेर्नुहोस्, यो 9वटा भक्तिले पनि भगवानलाई प्राप्त गर्न सकिन्छ। यो 9वटा भक्ति श्रवण गरेर कसले भगवानलाई प्राप्त गर्नुभयो? उदाहरण दिँदैछु। श्रवण गरेर भगवानलाई परीक्षितले प्राप्त गर्नुभयो, भागवत श्रवण गरेर। कीर्तन गरेर कसले प्राप्त गर्नुभयो? सुखदेवजीले भगवानलाई प्राप्त गर्नुभयो। सुखदेवजीले जहिले भगवानको कीर्तन गर्नुहुन्थ्यो, ओम नमो भगवते वासुदेवाय। कीर्तन गरेर सुखदेवजीले भगवान विष्णुलाई प्राप्त गर्नुभयो। स्मरण गरेर सम्झेर कसले प्राप्त गर्नुभयो? पृथु महाराजले भगवानको सम्झना सधैँ गरेर भगवानलाई प्राप्त गर्नुभयो। पाद सेवनम चरणको सेवा गरेर भगवानलाई कसले प्राप्त गर्नुभयो? लक्ष्मीले भगवान विष्णुको चरणको सेवा गरेर भगवानलाई प्राप्त गर्नुभयो। अर्चनम पूजा गरेर त धेरै भक्तहरूले भगवानलाई प्राप्त गर्नुभयो। वन्दना गरेर अक्रूरजीले, पछि भागवतमै आउँछ, अक्रूरजीले भगवानलाई प्राप्त गर्नुभयो। दास्यम भक्त हुँ भन्ने भाव स्वीकार गरेर कसले भगवानलाई प्राप्त गर्नुभयो? हनुमानजीले भक्त भनेर भगवानलाई प्राप्त गर्नुभयो। सख्यम मित्र साथी बनेर, भगवानको साथी बनेर कसले भगवानलाई प्राप्त गर्नुभयो? अर्जुन त भगवान श्रीकृष्णको साथी बनेर पनि भगवानलाई प्राप्त गर्न सकिन्छ। आत्मनिवेदन आफूमा भएको सम्पूर्ण चिज भगवानलाई अर्पण गरेर पनि भगवानलाई प्राप्त गर्न सकिन्छ। कसले यसरी प्राप्त गर्नुभयो भन्नुहुन्छ भने बलिले। आउँछ प्रसङ्ग अगाडि। बलिले आफ्नो भए जति सम्पूर्ण चिज भगवानलाई अर्पण गरेर भगवानलाई प्राप्त गर्नुभयो। सज्जनवृन्द, यसरी नवोदा भक्तिको कुरा गर्नुभयो प्रहलादजीले। तर हिरण्यकशिपु यो कुरा सुन्ने बित्तिकै खुब रिसाएर गुरुहरूलाई गाली गरे। कति गाली गरे। अब चाहिँ राम्रो पढाउनुहोस् है गुरुहरू, सबै मेरो शत्रु विष्णुको कुरा गरिरहेको छ, एकदम राम्रो पढाउनु भनेर हिरण्यकशिपुले भने। त्यसपछि अब फेरि गुरुहरूले गुरुकुलमा लिएर जानुभयो, लिएर गएर पढाउन लाग्नुभयो। धेरै समयसम्म फेरि पढिसकेपछि गुरुहरूले लिएर आउनुभयो। अब चाहिँ राम्रो भन्छ कि भनेर फेरि पनि भगवान विष्णुको भक्ति गर्ने कुरा नै गर्नुभयो। अब त हिरण्यकशिपु रिसाइसकेपछि यसलाई मार काट, जसरी भए पनि मार यसलाई सक भनेर आदेश दिए। सेनाहरूले पहाडबाट खसालिदिए। भगवान विष्णु जानुभयो, बचाउनुभयो। सर्पहरू भएको ठाउँमा लगेर छोडिदिए। भगवान विष्णु जानुभयो, बचाउनुभयो। हात्तीहरू भएको ठाउँमा लगेर छोडिदिए प्रहलादजीलाई। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय नाम जप्नुहुन्थ्यो प्रहलादजीले। त्यहाँ पनि भगवानले आएर बचाउनु भयो। कति प्रयत्न गरे तर पनि सकेनन्। अब त हिरण्यकशिपुले सोच्न लागे, हो यत्रो प्रयत्न गर्दा पनि मैले सकिनँ। होलिकालाई प्रयोग गरे। बहिनी होलिकाले भनिन्, दाजु मसँग एउटा ओढ्ने छ, त्यो ओढ्ने म ओढेर बसेँ भने अग्निमा मलाई अग्निले पोल्दैन। मैले त्यस्तो वरदान पाएको छु ब्रह्माजीबाट। म प्रहलादलाई काखमा लिएर बस्छु, मेरो वरिपरि दाउरा राखेर आगो लगाइदिनु, मरिहाल्छ यो, मलाई केही पनि हुँदैन। होलिकाले भनिन्, ठिक छ त्यसो भने बहिनी मलाई सहयोग गर तिमी भनेर हिरण्यकशिपुले भने। वरिपरि दाउरा राखियो, बीचमा दाउरैमाथि होलिका बसिन्। उनले काखमा प्रहलादजीलाई राखिन्, ओढ्ने थियो त्यो ओढिन्, आगो लगाइयो। आगो लाग्ने क्रममा हावा हुन्डरी आयो। हावा हुन्डरीले तिनको ओढ्ने त उडाएर लिएर गयो। तिनलाई त पोलो, तिनी मरिन्। प्रहलादजीलाई त भगवानले बचाउनु भयो।
दुरुपयोग गर्यौ भने चाहिँ यो ओड्नेले काम गर्ने छैन भनेर ब्रह्माजीले भन्नुभएको थियो। दुरुपयोग गरिन् नि त, कसैलाई मार्न त्यो आफ्नो शक्ति वरदान प्रयोग गरिन्, दुरुपयोग गरिन्। कहिलेकाहीँ हामी देख्छौँ नि दुरुपयोग गर्नेहरूको हालत के हुन्छ, शक्तिको दुरुपयोग गर्नेहरूको हालत धेरै अब यहाँबाट भन्न मिल्दैन, तपाईँहरू आफै थाहा पाउनुहुन्छ। कतिपय व्यक्तिहरूले पदबाट यहाँ भएको थियो नि एकचोटि, थोरै मैले तपाईँहरूलाई कोट्याएँ मात्रै, प्रधान सेनापतिलाई हटाउने प्रकरण, त्यति भने शक्तिको दुरुपयोग गरेका थिए नि।